चियापान विथ नरेशको प्रायोजक नेभिको बिस्किट्स भनेकै नेभिको। खाँदाखेरि सधैँ नेभिको कोकोनट नै रोज्नुहोला। नेभिको हेल्दी फुड हेल्दी मुड। सह प्रायोजक एरोलाइट एएसी ब्लक्स, आधुनिक युगको सुरक्षित निर्माण एरोलाइट। एरोलाइट एएसी ब्लक, आधुनिक युगको सुरक्षित निर्माण। स्मार्ट होलिडेज प्राली काठमाडौँ, यात्राको लागि भरपर्दो साथी। स्मार्ट होलिडेज, बिरयानी हाउस बालवाटार काठमाडौँ, अरबियन बिरयानीको असली स्वाद बिरयानी हाउस। नमस्कार, चियापान विथ नरेशमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। म नरेश भट्टराई। चियापान विथ नरेशको हामी दोस्रो सिजनमा छौँ। विभिन्न एपिसोडहरू यहाँहरू हेर्दै आउनु भएको छ र आजको एपिसोड यहाँलाई अलिक विशेष लाग्न सक्छ, रमाइलो लाग्न सक्छ र यहाँहरूले अन्यत्र पनि अरूलाई पनि भन्नुहुनेछ ए त्यो एपिसोड हेरिस्। किन थाहा छ? आज मेरो गेस्ट सन्दीप छेत्री। धेरै कुराहरू चाहिँ पहिलोचोटि थाहा पाउनुहुने भएको छ सन्दीप छेत्रीको बारेमा। अब म सन्दीपलाई कार्यक्रममा स्वागत गर्छु र यो कार्यक्रमको प्रायोजन गरेको छ नेभिको बिस्किट्सले, देशकै पहिलो बिस्किट्स। र अबका लागि सन्दीपसँग कुरा गरौँ। सन्दीप, स्वागत छ। Thank you very much, Dai. अब त यस्तो चल्छ। Okay. यो सन्दीपको स्टाइल के छ? दिनहरू कसरी बितिरहेछ? अहिलेको व्यस्तता सन्दीपको के हो? अब अहिले समय चाहिँ जस्तो कोभिड छ, सबैभन्दा व्यस्त त कोभिड नै छ होइन। सबैभन्दा हिट पनि कोभिड नै छ, कोरोनै छ। त्यो कोरोना भन्दा हिट कोही पनि हुन सकेको छैन अहिले। त्यसकारण अहिले चाहिँ म कोभिड र कोरोना सेलिब्रेट गरिरहेको छु भाइ। यो समयमा केही किताबहरू पढेँ, धेरै वर्ल्ड टेलिभिजन्सहरू हेरेँ र दाइसँग पनि भेट भयो। र मलाई असाध्यै खुसी लागेको छ सन्दीपसँग यसरी चियापानमा बसेर चिया पिउँदै गफ गर्ने मौका मैले पाएको छु। किनकि सन्दीपलाई अरू बेला भेट्न गाह्रो छ, व्यस्तता छ, त्यो म बुझ्छु पनि। आज समय जुरेको छ। अब सन्दीपलाई म एउटा कुरा भन्न चाहन्छु, जति म व्यस्त छु त्यति तपाईँ पनि व्यस्त हुनुहुन्छ। किन भन्दाखेरि अधिकांश समय मैले संसारका विभिन्न ठाउँहरूमा कार्यक्रम गर्ने मौका पाएको छु। यो मेरो अभाग्य हो र भनौँ न मलाई माया गर्ने मानिसहरू आशीर्वाद हो कि मैले विभिन्न ठाउँमा सो गर्न मौका पाएँ। तर म सबै दर्शकलाई भनिदिन चाहन्छु, मेरो जीवनमा यो केटाले पनि बोल्दो रहेछ, यसले पनि टेलिभिजनमा प्रोग्राम चलाउँदो रहेछ, वा यसले राम्रो गर्न सक्छ है भविष्यमा भनेर बीजारोपण गरेको कार्यक्रम चाहिँ नरेश दाईसँगै सुरु भएको। नेफ्टाको त्यो चौथो कि कतिको संस्करण थियो जसमा चाहिँ नरेश भट्टराई दाईसँग मैले चाहिँ स्टेज सेयर गर्ने मौका पाएँ। सोल्टीमा भएको। त्यसपछि चाहिँ भनौँ न होल टेलिभिजन फर्टिनिटीले, नेपाली फिल्मको फर्टिनिटीले चाहिँ यो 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 घिनलाग्दो केटा को यो नरेश यसले ठिकै गरिरहेछ भन्ने सङ्केत चाहिँ त्यहाँ दिन पाएको थिएँ। त्यसको लागि पनि म यो प्लेटफर्मबाट नरेशलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अवार्ड पाउने व्यक्ति पनि म हिट मान्दिनँ। त्यो सोमा एकमात्र व्यक्ति हिट, त्यो भनेको सन्दीप छेत्री। त्यसपछि सन्दीप छेत्री भन्ने खोजेको र हामी संसारका धेरै देश पुग्यौँ, देशका धेरै ठाउँ पुग्यौँ, सँगै कार्यक्रम गर्ने मौका मिल्यो दाजुभाइलाई। र अब चिया रोजाउँ त, त्यसपछि अन्य कुराहरू गर्छौँ। अब यो चियापान भन्ने जुन यो एकमात्र नेपालको टी लाउन्ज छ, त्यसमा 155वटा चिया पाउँदो रहेछ होइन। अब मेरो जीवनकालमै मैले खाएको भनेको कालोदेखि नै ग्रिन टी। त्यसलाई किन ग्रिन टी भने मैले त सुरुमा त्यही ग्रिन टी भनेर चाहिँ हरियो भएर आउँछ कि भन्थ्यो, त्यो पनि अर्कै हुन्थ्यो। त्यसपछि अर्को चिया खाएको भनेको दुध चिया, अर्को कालो चिया। तर 100वटा चिया रहेछ। त्यसमा के चिया अब मैले त अब भनौँ न त्यो अब मलाई चाहिँ चाँदीवाला केही चिया चाँदीवाला छ त त्यहाँ? किन नहुनु नि, चाँदीवाला पनि चिया छ नि। यहाँ गोल्डनिया छ, यहाँ सिल्भर छ, त्यहाँ इलामको ब्ल्याक टी छ, त्यहाँ रोज लिफ छ, त्यहाँ ग्रिन टी नै छ। यो त अनेकन छ नि। त्यसको चिया ज्वेलरी भनेर राखौँ न यो नयाँ नाम। यस्तो छैन चिया ज्वेलरी
तर मलाई पनि खुसी लाग्यो दाइले जस्तो कस्तो भन्दाखेरि घरमा सिन्को नबाच्ने नरेश भट्टराई दाइ अहिले कार्यक्रमको नाममा चिया बनाएर खुवाइरहनु भएको छ त्यो चाहिँ मलाई खुसी लाग्छ तपाईँले जीवनमा कहिले भाउजूलाई यसरी चिया पकाएर खुवाउनु भएको छ यो पापी पेटकै सवाल हो दाइ गर्दिनँ म होइन त्यो पापी पेटको लागि भोइस अफ नेपाल भनेको नरेश भट्टराई हो अहिले चियावाला हुनुभएको छ मलाई पापी पेटले यो पापी पेटले अनेक गराउँछ र दाइले पनि यो गरिरहनु भएको छ फेरि यहाँ चाहिँ एकदम लब्ध प्रतिष्ठित मानिसहरू मैले तपाईँको एपिसोडहरू पनि हेरेको छु किनभने यहाँ आउनुभन्दा अगाडि के गर्नुपर्दो रहेछ होइन भनेर मैले यसो हेरेँ पनि अनि सबै अत्याधिक पपुलर मान्छेहरू बोलाउनु भयो अनि मलाई चाहिँ किन बोलाएको होला म त त्यो त छैन भनेको त्यो दिन गेस्ट पाएर चाहिँ म केही बोलिरहे यो पक्का कुरा हो यसमा खास मेरो हैसियत चाहिँ छैन होला यहाँ बस्ने होइन यो काउचमा धेरै नेपालका भनौँ नेपाली चलचित्र उद्योग वा कुनै पनि चाहिँ क्षेत्रका बडा चाहिँ प्रतिष्ठित मान्छेहरू आएर बस्नु भएको छ अनि मलाई चाहिँ घरमा चाहिँ म नरेश दाइको कार्यक्रममा जाँदैछु भनेको के त जान मिल्छ र अनि यो सब डायलग हो है मेरो लागि मेरो चाहिँ त्यो दिन चाहिँ गेस्ट पाएर चाहिँ ल खाल्टा भर भनेर अनि मलाई बोलाउनु तर आइम भेरी मच ह्याप्पी अनि कतिवटा सुटमा आइरन लगाएको नि मैले दाइ सत्य भनेको यो कार्यक्रममा आउन चाहिँ सुट लाउँ कि भनेर सोचेँ होइन अनि मेरो श्रीमतीलाई कुन चाहिँ सुट लाउँ भने सुट लाउने र भन्यो अनि सुट लाउनु पऱ्यो नि त अब इन्टरभ्यू भनेको छ त्यो पनि लकडाउन बल्ल बल्ल सुट लाउनु पाएको एउटा सुट लाउँछु भनेको दाइ त हाफ टी सर्टमा आइदिन्छ भन्यो उसले चाहिँ तपाईँको प्रोग्राम हेरेर रहेछ धन्यवाद बहिनी अनि त्यसपछि अब दाइ त हाफ टी सर्टमा आउनुहुँदो रहेछ भनेपछि मैले पनि 4 जति कमिजमा स्थिर लाएँ अनि सुरुमा जेल लाएको त्यो छान्दा 4 भएको थियो अनि सुरुमै लाएको त्यही धाराको तर स्वाको छ यो दाइ ठिकै छ यो जिउ बनाएको कि आफै बनेको यो के हो भन्दाखेरि यो जिउलाई केही गर्नु पर्दो रहेछ दाइ यो जिउलाई जस्तो छ त्यस्तै छोडिदियो भने यसले आफै सेप दिँदै गर्दो रहेछ म यो एक्सर्साइज भन्ने चिजमा खासै विश्वास गर्दिनँ किनभने त्यो म तपाईँकोबाट सिकेको कुरा हो नरेश दाइबाट चाहिँ मैले के सिकेँ भने जस्तो घोडा चाहिँ जिन्दगीभर दौडिन्छ जम्मा 20 वर्ष बाँच्दो रहेछ अनि कछुवा कहिले दौडिँदैन एउटै ठाउँमा बस्छ 200 वर्ष बाँच्दो रहेछ त्यस कारण नरेश दाइले यो चिज अपनाउनु भएको छ म पनि त्यही अपनाउँछु सन्दीपलाई जसले बाहिरबाट चिनेको छ बुझेको छ त्यो आफ्नै किसिमको मूल्याङ्कन होला कि सन्दीप चिन्ने तर सन्दीप छेत्रीले आफैले सन्दीपलाई चिन्दाखेरि चाहिँ सन्दीप कस्तो मान्छे हो को हो सन्दीप म चाहिँ दाइ एकदम धरातलको मान्छे हो म चाहिँ सपना देख्ने र त्यो सपनालाई साकार गर्नको निमित्त मेहनत गर्ने मान्छे हो म काठमाडौँ छिर्दाखेरि 2060 साल मङ्सिर 19 गते छिरेको मान्छे हो मैले धेरै ठाउँमा भनेको छु त्यस वखत मेरो आमा बुवाको आशीर्वाद एक सुटकेस लुगा एक सुटकेस किताब र जनै 16,000 रुपियाँ मसँग थियो म वीरगञ्ज छोकैया वडा नम्बर 2 मा जन्मेर हुर्केर त्यहीँको स्कुल त्यहीँको +2 त्यहीँको ब्याचलर पढेर यहाँसम्म आएको मान्छे हो वीरगञ्जले मलाई खुला आकाश दियो कि र वीरगञ्जले भन्यो जा गएर अझ पखेटाखी जा तेरो उडानको निमित्त अरू ठुला आकाशहरू तँलाई प्रतीक्षा गर्छन् भने त्यसपछि म यहाँको मान्छे मलाई मेरो म कसरी भन्दा जस्तो तपाईँले पनि भन्न सक्नुहुन्छ हाम्रो सङ्गत भएको मलाई लाग्छ मैले सुरुवाती दौरमा चिनेको मान्छेहरू मध्येको एकजना तपाईँ हो व्यक्तिगत तवरले व्यावसायिक तवरले त मैले तपाईँलाई टेलिभिजनमा हेर्दै आएको होइन तर व्यक्तिगत तवरले मैले तपाईँलाई चिनेको पनि यत्रो वर्ष भइसक्यो
हाम्रो सामिप्यता रहनु र तपाईँले मलाई अझै पनि भाइ भनेर माया गर्नु र मैले अझै पनि तपाईँलाई दाइ भनेर सम्मान गर्नु र आजीवन गर्छु फेरि त्यो गर्नु चाहिँ मलाई लाग्छ त्योले भन्छ कि म सम्बन्धलाई बडा प्रिय ठान्ने मान्छे हो मलाई सम्बन्ध गाँच्दै हिँड्न सक्दिनँ होला मलाई आउँदैन होला तर म गाँसिएको सम्बन्धलाई चाहिँ बडा मायाले समेटेर राख्ने मान्छे हो मेरो अझै पनि ती साथीहरू छन् वीरगन्जदेखि यहाँसम्म जसलाई अहिले पनि हामी भेट्यौँ भने त चिया खान भन्ने गर्छौँ क्या त्यस्तो छ त्यस कारण म सम्बन्धलाई एकदम प्रिय ठान्ने र आफ्नो धरातल कहिले पनि नबिर्सिने मान्छे हो अत्यन्त ऊर्जाशील प्यारो मान्छे सशक्त कलाकार म यसरी चिन्छु सन्दीपलाई र अब चिया तयार हो थ्याङ्क यू सो मच दाइ अब चिया पहिला चियर्स गरौँ दाइ सबैको जय होस् सबैको जय होस् ठिक छ नाइस भेरी नाइस अब सन्दीपसँग आज म ती कुराहरू गर्छु जुन कुरा कमै मात्र बाहिर आएका छन् किन गर्न सक्नुहुन्छ भने सन्दीपलाई इन एन्ड आउट बुझ्ने यदि कोही मान्छे छ भने नरेश दाइ हो अब ती सबै कुरा भन्न चाहिँ मिल्दैन यहाँ होइन तर मैले फेरि मेरो दाइलाई जतिको सताएको यो इन्डस्ट्रीमै कसैलाई पनि छैन यो कमै होला होइन अब एउटा सानो घटना मात्रै भन्छु हामी हङकङसँगै पुगेका थियौँ कार्यक्रम थियो अवार्ड थियो नेफ्टा अवार्ड अनि हामी राति बाहिर निस्क्यौँ घुमफिरका लागि आउँदाखेरि होटल बन्द भइसकेछ हाम्रो लागि रुम थिएन अब हाम्रो रुममा को बस्नु भएको थियो नभनौँ अहिले होइन देशको एकदमै ठुलो कलाकार त्यहाँ हुनुहुन्थ्यो हामी बाहिर भयौँ दुई दाजुभाइले हङकङको पेटीमा राष्ट्रगान पनि गायौँ कदेखि ज्ञसम्म 1 देखि 100 सम्म कपुरी कर हुँदा चाहिँ हामी रातमा त्यो पेटीमा यसरी दुईजना दाजुभाइ बसेका थियौँ अनि बिस्तारै उज्यालो हुन थाल्यो बाटोमा चाइनिजहरू एक्सर्साइज गर्न थाले अनि त्यसपछि हामीले त्यहाँको गाडीहरू पनि गर्न थाल्यौँ दाइ अब त पुरा भयो होला नि भनेर पनि बस्यौँ र एउटा ट्रेन्ड छ हामी दुईजनाको चाहिँ दाइलाई पनि म सम्झाउन चाहन्छु स्मरण गर्न चाहन्छु कि हामी संसारको कुनै पनि ठाउँमा पुगौँ दाइले मलाई एयरपोर्टमा एकचोटि बोकेको हुन्छ कि टिकटक हिट छ त्यो एउटा टिकटकमा चाहिँ देख्या होला तर हाम्रो ट्रेन्ड चाहिँ के हो भने दाइ र म चाहिँ कुनै पनि ठाउँमा गएको छौँ भने त्यसमा दाइले मलाई यसरी बोकेर लगेको छ अनि यति मात्र पनि होइन हामी प्राय ठाउँमा विदेश जाँदाखेरि फाइट गरेकै हुन्छौँ जापान टुर हाम्रो लागि बडो इन्ट्रेस्टिङ छ हामी कुस्ती लड्नेदेखि लिएर सबै प्र्याक्टिस गर्छौँ एउटा इन्सिडेन्टमा हाम्रो चाहिँ सायद दुबईबाट हो क्या हाम्रो सो थियो अनि हामी फर्किरहेको थियौँ कि कहाँ जस्ट कोरियामा हो क्या हाम्रो ट्रान्जिट थियो कोरिया कि सिङ्गापुरमा कोरिया कहीँबाट फर्किँदाखेरि कोरिया कि सिङ्गापुरमा हाम्रो ट्रान्जिट थियो अनि हामी जाँदाखेरि चाहिँ त्यही ठाउँमा स्यान्डविच र कफी खाथ्यौँ होइन अनि फर्केर आउँदाखेरि पनि त्यो एयरपोर्ट पर्ने भएको हुनाले त्यो स्यान्डविच र कफी चाहिँ खानुपर्छ भनेर हामी त्यो एयरपोर्टको त्यही ठाउँमा गयौँ त्यो बेलामा तपाईँ म र गिरेर घिमिरे दाइ पनि हुनुहुन्थ्यो हामी तिनजना बसेर मजाले त्यो स्यान्डविच र कफी खान थाल्यौँ अनि कताबाट सुनेको चिनेको आवाज आइरहेको थियो के हो भने त नरेश बत्राई भन्दाखेरि चाहिँ त्यसपछि त्यो बेलामा थाहा भयो कि यो साथी छोड्दै भयो पहिला प्लेन चलाएर दौडेको यसरी प्लेनमा छिरेको त 3 जना सबभन्दा लेट रहेछ हामी प्लेन उड्न लागेछ सारा मान्छे लाएर घुरेर हामी चाहिँ कफी र स्यान्डविचले सन्दीपले कतिसम्म सताएको छ भन्ने कुरा अर्को पनि एउटा कुरा पोल खोलौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा म ती बसिरहेको छु त्यो इन्सिडेन्ट भनिदिन्छ है दाइ हामी बाहिर गइरहेको थियौँ पुलवामा बाहिर कुन देशको टुर थियो दाइ हाम्रो अनि म के गरौँ लागिरहने मलाई अनि यसो हेर त्यो प्यासेन्जर ढिला भएको मान्छे वा यहाँ आउनुहोस् बोलाउनुहोस् भन्ने मान्छेको माइक देखेँ अनि नर्स दाइ त्यही बसिरहनु भएको त्यो फुक्ने त्यो बोल्ने मान्छेलाई गर्छ अब नर्स भट्टराई दाइ कहाँ जानु ल एकचोटि भनिदिनुहोस् न भनेको नरेश भट्टराई कहाँ यता गइरहनु भएको नरेश भट्टराई प्लिज चाहनुहुन्छ तपाईँ यहाँ आउनु होला भन्यो एकछिन शान्त भाइ के गर्छ यार मैले
फेरि गएर अल्छो आउनु भएन नि फेरि अनि यो चाहिँ हाम्रो रमाइलो कतिसम्म र मलाई कतिसम्म सताएको छ भन्ने कुरा हो। अरू घटना अब नभनौँ, फेरि त्यहीमा यसैले कार्यक्रम सकिन्छ। कति नजिक छौँ हामी, कति आत्मीय छौँ भन्ने कुरा पनि हो। तर जति सताएको छ त्यति नै फेरि माया पनि गर्छ मलाई सन्दिप। पक्का हो दाइ। फेरि मैले के भन्दाखेरि प्रत्येक इभेन्ट पछि मैले दाइलाई चाहिँ सोध्ने गरेको छु, दाइ कस्तो भयो। मैले किनभने दाइ हो र आजीवन दाइ हो र मभन्दा धेरै अगाडि टेलिभिजन रेडियोमा बोल्न जानेको मान्छे हो र बोल्नैकै लागि जन्मेको मान्छे हो र जसले बोलेरै संसार घुमेको छ। अरू कुनै क्वालिटी होइन, उहाँको बोलाइ नै यति मिठास बोल्न छ कि जसको कारणले गर्दा तपाईँ संसारभरि बोल्नु भएको छ। अनि प्रत्येकचोटि मैले दाइ कस्तो भयो भनेर भन्दाखेरि तेरो राम्रो हो, तेरो अझ राम्रो हुन्छ, तेरो यस्तो यस्तो हुन्छ भनेर दाइले मलाई आशिष दिनुभएको। र साँच्चै दाइ तपाईँले मलाई खै कुन सडको भन्नुभएको थियो थाहा छैन, मलेसियाको हामीले प्रोग्राम होस्ट गरिसकेपछि दाइलाई दाइ कस्तो भयो दाइ, ठिक भयो दाइ, तैँले यो वर्ष अवार्ड चाहिँ दिइस्, अर्को वर्ष अवार्ड पाउँछस् तैँले भनेर भन्नुभयो। अनि मैले अब के गरेर अवार्ड पाउँछु त, मैले केमा पाउँछु त भनेको। त्यसपछि मैले छयकान छ भन्ने चलचित्रमा चाहिँ बेस्ट सपोर्टिङ एक्टर पाएँ। त्यस कारण म दाइलाई फेरि पनि भन्न चाहन्छु, मेरो बारेमा तपाईँले भनिदिएका सबै कुराहरू पुरा भएको छ दाइ, मलाई यसै गरी आशिष दिइरहनु होला। अब यो कुरा सुन्दै गयो नि मेरो आँखाबाट आँसु आउँछ, किनकि त्यो कतिपय यस्ता कुराहरू हुन्छन् जुन कुरा सुन्दै जाँदाखेरि त्यो भावनात्मक रूपमा जुन जोडिएको हुन्छ नि, अनि त्यो चाहिँ अभिव्यक्त आँसुबाट हुन्छ कि। त्यही भएर म अब रुन चाहन्न किनकि मेरो आशिष अथवा सहयोग साथ सधैँ सन्दीपका लागि छ। अब सन्दीप, अब यो अलिकति जीवनका कुरा गरौँ। सन्दीप काठमाडौँ आइसके पछाडि पहिलो गरेको काम भनेको एफएममा बोल्ने होइन दाइ। पहिलो काम भनेको म मार्केटिङ कम्पनीमा चाहिँ मार्केटिङ गर्थेँ। त्यहाँ एउटा न्यु रोडको प्युका भन्ने ठाउँमा एउटा सानो अफिस थियो। उहाँ त्यहाँ चाहिँ मैले पहिला त्योभन्दा अगाडि चाहिँ हाम्रो साथीहरूकै एउटा अफिस खोलेको थिएँ म कुदली सडकमा। म म्यासेज गर्थेँ उसमा शङ्करदेवमा, अनि त्यहाँ चाहिँ एउटा मार्केटिङ एक्जिक्युटिभ भएर काम गरेँ। अनि त्यसपछि पनि अर्को ठाउँमा मार्केटिङै गर्न गएँ। मैले दाइ त्यो प्युखाबाट हुन त हामीले ट्राभलिङ अलाउन्स पनि दिन्थ्यो होइन, अनि मोबाइल खर्च भन्ने 500 रुपियाँ दिन्थ्यो। अब त्यो 500 रुपियाँ मोबाइल खर्च पाउँदाखेरि त भाइ हुन्छ नि ठुलो चिठा परे जस्तो लाग्यो कि। मैले पहिलोचोटि काम गरेको भनेको चाहिँ त्यही त्यो मार्केटिङ कम्पनीहरूमा हो। अनि ट्राभलिङ अलाउन्स दिन्थ्यो, तर अब कहाँदेखि कहाँसम्म रुट चढ्ने त होइन। अब न्यु रोडबाट यसरी निस्किँदै गयो, सरकारी कार्यालयहरू देख्थेँ। त्यहाँ देखिसकेपछि त भित्र छिरेर चाहिँ कन्भिन्स गर्नु पऱ्यो, यो यस्तो हो, यो प्रडक्ट यस्तो हो भनेर। त्यसको फेरि छेउमै अर्को अफिस छ। अब मोटर चढेर ठ्याक्कै एउटा ठाउँमा गएर घर गर्ने पनि होइन। त्यसपछि के गर्थ्यो भने अब बाइक पनि छैन, के पनि छैन। अनि म्यासेज गरिरहेको थिएँ म, अनि हिँड्थेँ म चाहिँ न्यु रोडबाट मेरो युजल रुट क्या दाइ, न्यु रोडबाट सरेर ल्याएर तल झरेर अनि त्यसपछि ल्याएर त्यहाँको सरकारी कार्यालयहरू सबै दूरसञ्चारदेखि लिएर सबै हिँडेर अनि त्यसबाट ल्याएर बहरमल पुगेर बहरमलबाट बहरमलको त्यो माइतीघर मण्डला भन्दा यता बहरमलबाट यता पुगेर न्यु रोडबाट फेरि तल झरेर माइतीघरबाट यसरी हिँड्दै टेकुबाट पुरै हिँडेर चाहिँ बसन्तपुर दरबार स्क्वायरमा आएर त्यो मामाको चिया पसल छ नि, त्यहाँ ती मामा चाहिँ मेरो दुःखको चिया दिने मामा हुन्। त्यही भएर म अहिले पनि गएर त्यही चिया खान्छु क्या। त्यही ठाउँमा बसेर मामालाई मामा भन्छु, अनि उनीहरू एकदम खुसी हुनुहुन्छ होइन। अनि उहाँ र म फेरि अङ्ग्रेजीमा कुरा गर्छौँ, मामा पनि पुरा अङ्ग्रेजीमा कुरा गर्ने। अनि चिया खाएर अनि त्यो बसन्तपुर दरबारको सेतो बर्खाले हेरेर त्यो मलाई शीतल मिल्थ्यो क्या होइन। त्यो मार्केटिङ गर्न जाँदाखेरि दाइले सोधिहाल्नुभयो, यो मैले युजली भनेकै छैन, कहीँ भन्ने प्लेटफर्मै भएको थिएन। तर त्यो मार्केटिङ गर्न जाँदाखेरि मलाई हाम्रो तराईतिर चाहिँ भन्छ क्या, त्यो दही बेचेवाला सनजलीबाट का भन्छ क्या हाम्रो दही बेच्ने मान्छे जस्तो नाचे जा अब नाचे भनेर अहिले चाहिँदैन भनेर पठाइदिन्छ नि, त्यस्तै क्या मलाई त ए भाइ बाहिर बस, कहाँ भित्र बाहिर बस। अब मार्केटिङ गर्न गएको मान्छे
गाली सुनेर ठुसु पर्नु त भएन नि हस् सर बाहिर बस्छु जास् फेरि म एकदम ज्यादा दाइ बाहिर बस्छु भनेर रिसाएर नबस्नु यतिकै बस्ने 45 मिनट 1 घन्टा 2 घन्टा सफामै कुर्नी अनि कुरेर गएर फेरि त्यो मान्छेले भेट्नु सर अब आऊँ भनेर अझै सम्झाएर हिँड्छ यो त बाहिर बस भने बसाइ रहेछ ल भित्र आउनु भनेर भनिसकेपछि अनि त्यसपछि ल्याएर त्यहीँ पनि डिल गरेर आउँथेँ म काम चाहिँ फत्ते गरिदिने त्यसपछि कामको कुरा गर्दाखेरि हामीले अनि मैनबत्ती बनाउन थाल्यो यो मैनबत्ती बनाउन थालेको कुरा मैले कहीँ पनि भनेको छैन मार्केटिङ पछि मैनबत्ती बनाउने काम होइन मार्केटिङ चलिरहेछ अब यो पार्ट टाइम चाहिँ मैनबत्तीको लागि पुरा स्टडी गर्यो अनि यस्तो राम्रो क्यान्डल बनायौँ हामीले मलाई क्यान्डल सम्बन्धी त्यतिखेर लोड सेडिङ बढी हुन्छ के गर्ने भन्दा क्यान्डल बनाउँ अनि क्यान्डल चाहिँ नर्मल क्यान्डलहरूसँग पनि कम्पिट गर्ने क्यान्डल बनाउँ तर दामी क्यान्डल बनाउँ भनेर क्यान्डल बनायौँ अनि एकजना दाइ मेरो क्यान्डल पार्टनर नरेन्द्र दाइ भने उहाँ बाइक चलाउनुहुन्थ्यो उहाँले बाइक चलाए म क्यान्डल बोक्थेँ कार्टुनको कार्टुन अनि मैले मोटर बाइक चलाएँ भने उहाँले कार्टुनका कार्टुन बोक्नुहुन्थ्यो अनि म चाहिँ झन्सिकानमा बस्छु नि त दाइ अनि त्यो मानन्द स्टोर भन्ने पुरानो स्टोर छ दाइले हेर्नुभयो भने उनीहरू थाहा हुन्छ अनि त्यो मानन्द स्टोरमा गएर हामी क्यान्डल डिल गर्थ्यौँ त्यो बेला म रेडियोमा मात्र त्यो बेला म रेडियोमा बोल्न सुरु गरिसकेको थिएँ होइन क्यान्डल डिल गर्न जान्थ्यो अनि क्यान्डल गऱ्यो आयो हाम्रो क्यान्डल चाहिँ किन्नुहुन्थ्यो भने बडा राम्रो भयो क्यान्डल व्यवसाय पनि फस्टाइसकेपछि म यता म्यासेज पनि सकियो रेडियोमा बोलिरहेको छु सफलताका दिन सुरु भयो अब एक अब दाइ जे पाए त्यही सफल हो नि त होइन के पाएपछि सफल भन्ने क्या जे आफूसँग पाउँदै गयो त्यही सफलता हो नि होइन अनि त्यो क्यान्डल बेच्यो आयो होइन अब रेडियोमा पनि बोल्न सुरु गरेको छ केटोले होइन बेच्यो आयो पछि त्यो क्यान्डल बेच्ने जुन ठाउँमा म चाहिँ क्यान्डल दिन्थेँ त्यसपछि म टिभीमा पनि आएँ अनि त्यो क्यान्डलको सेल्स बोय जुन हुन्थ्यो नि त्यहाँ त्यो डिपार्टमेन्ट स्टोरको सेल्स बोयलाई चाहिँ अचम्म लाग्छ क्या यसो अस्तिसम्म मैनबत्ती बेचिरहेको टिभीमा पुग्यो त्यो भाइलाई अहिले पनि विश्वास लागेको म कलाकार भयो भनेर उहाँलाई म अहिले पनि मैनबत्तीवाला हो मैले जानेको कुरा के हो भन्दाखेरि यदि लक्ष्य ठुलो छ भने कुनै पनि काम सानो हुँदैन अब सन्दीपको त्यतिखेरको लक्ष्य के थियो सपना के थियो कलाकार बन्ने अहिले पनि हो त भनेको काठमाडौँ आउँदा मास्टर्स गर्ने बेलामा आउँदैखेरिको सपना कलाकार त्यो मैनबत्ती बेच्न हिँड्दाखेरि पनि कलाकार सपना थियो दाइ मैनबत्ती पनि स्टाइलले बेच्ने नि जस्तो कलाकारिता थियो कि त्यसमा दाइ हेर्नुहोस् दाइ होइन दाइ पग्लिँदैन त्यो पग्लिँदैन अभिनय गरी दाइ यस्तो दाइ कस्तो कुरा गर्नुहुन्छ यार अब काहीँ पऱ्यो भने त्यस्तो पऱ्यो भने फेरि म त्यो आफूले हिन्दी फिल्ममा हेरिरहेको डायलग्सहरू पनि दिन्थेँ कि त्यहाँ शत्रुघ्नसँग हुने हो कि कहिले होइन त्यो टाइपले पनि दिन्थेँ जस मान्छेले खुसी पाएर आफ्नो कलाकारिता यो कुकिज बेच्नु पऱ्यो भने सन्दीपले कसरी बेच्छ नेबीको कुकिज अब यो कसको अहिले त दाइ म जे पनि बेचिदिन्छ जस्तो लाग्छ होइन म देश बेच्ने र इमान बेच्ने मान्छे बाहेक होइन अरू आफ्नो क्षमताले जे बेचे पनि हुन्छ जस्तो लाग्छ होइन माटो आफ्नो देशको माटो बेच्नु पाइँदैन र आफ्नो इमान बेच्न पाइँदैन त्यसै कला कौशलले जे बेचे पनि हुन्छ जस्तो यो बेच्दाखेरि अब यो संसारकै उत्कृष्ट कुकिज मध्येको एउटा कुकिज हो संसारकै भन्दिनँ क्या अर्को कुकिजसँग को दाम तर साँच्चीकै मिठो छ एकदमै मिठो छ नेपाली कुकिजमा नेबीको कुकिज बेस्ट मलाई त लाग्छ एकदम त तपाईँको स्पोन्सर भएर भन्नु पनि पर्यो होइन तर साँच्चीकै पनि राम्रो छ ओके सन्दीपको दिमागमा ठ्याक्क आउने फ्याट्टा आउने म नाम लिँदै जान्छु पहिला ठाउँबाट सुरु गरौँ न सबैभन्दा पहिलो वीरगञ्ज जहाँ सन्दीप जन्मियो हुर्क्यो बढ्यो पढ्यो वीरगञ्ज कस्तो हो भने दाइ जस्तो तपाईँ एउटा बच्चालाई गाली गर्नुहोस् पार्नुहोस् त्यो बच्चा खुर्र दौडेर गएर आफ्नो आमाको काखमा जान्छ क्या होइन किन भन्दाखेरि उसलाई त्यो आमाको काख संसारको सबैभन्दा सुरक्षित काख जस्तो लाग्छ त्यो काखमा पुगिसकेपछि उसलाई केही पनि हुँदैन र त्यो जतिको मायालु काख र न्यानो काख र पवित्र काख यो संसारमै केही छैन म त्यहाँ संसारको सबैभन्दा सुरक्षित महसुस गर्छु नि एउटा बच्चाले म पनि संसारका विभिन्न देशहरू घुमेँ
इभन यही काठमाडौँमा पनि बस्छु तर वीरगञ्ज जाँदाखेरि मलाई मेरो आमाको काखमा फर्केको जस्तो लाग्छ मलाई लाग्छ त्यसले त्यसको न्यानोपनले मलाई माया दिइरहेछ मलाई भन्दाखेरि आँखा रसाउँछु दाइ वीरगञ्ज कसैले कस्तो फोहोर छ यार भन्यो भने पनि फोहोर बेसा हो त भन्न मन लाग्छ क्या होइन मलाई त्यो कहिलेकाहीँ फोहोर होला दाइ कहिले गर्मी होला कहिलेकाहीँ मच्छर बढी लाग्ला तर आमा नराम्री छ भन्दैमा आमा त आमा हो नि त है माया त गर्नु पर्यो नि अब काठमाडौँ कर्म थलो दाइ पोखरा पोखरा त एउटा कस्तो ठाउँ भने मलाई जुन पनि बेला जाँदाखेरि रमाइलो लाग्ने ठाउँ पानी पर्दा पनि मनपर्छ घाम लाग्दा पनि रमाइलो लाग्छ भुइँ बतास आउँदा पनि रमाइलो लाग्छ किन मनपर्छ थाहा छ दाइ किन भन्दाखेरि पोखरा जति राम्रो छ नि पोखरामा त्यत्तिकै मेरो राम्रो साथीहरू छन् कि यस हिसाबमा पोखरा होइन अब अहिले मार्केटमा भनौँ या चलचित्र वृत्तमा चर्चामा रहेका केही व्यक्तिहरूको नाम लिन्छु ल हुन्छ सबभन्दा पहिला मैले नाम मैले के भन्नु पर्यो त्यसमा मैले फ्याक्ट दिमागमा आउने म यो कन्ट्रोभर्सीमा पर्ने कुरा अथवा भनौँ यो ट्रेन्डिङमा जाने कुरा भनेर म त्यो कसैलाई ब्लेम लगाएर कुरा गर्दिनँ यो ठ्याक्क सन्दीपको बुझाइमा पहिला चर्चामा रहेका व्यक्ति अहिले जो यो लकडाउनको बेलामा पनि चर्चा सबभन्दा पहिला सन्दीपकै विधा हास्य विधा कलाकारिता विधाबाट सुरु गरौँ आफ्नै विधाको क्षेत्रको दीपाश्री निरौला दीपक राजगिरी उहाँहरू कस्तो मान्छे अथवा सन्दीपको दिमागमा उहाँहरूको नाम आउने बित्तिकै के आउँछ भेरी क्रिएटिभ कस्तो भन्दाखेरि आँट भएको मान्छे हो फेरि हुन्छ नि हामी कमेडियन्सहरूलाई हामी जति पनि कमेडियन्सहरू छ जोकर भन्थ्यो हामीलाई होइन तर यिनीहरू चलचित्र खेलेर सिनेमा क्षेत्रलाई पनि धान्न सक्ने मान्छे हो है भनेर प्रुभ गरिदिएको मान्छे हो होइन म हेर्नु संसारमा के भन्दाखेरि मैले अङ्ग्रेजीमा एउटा उखान छ भनाइ छ इफ समवन कुक्स बेटर लभ हिम फर हिज कुकिङ भन्छ यदि कसैले खाना राम्रो बनाउँछ भने उसलाई कस्तो मिठो खाना बनाएको भन्ने माया गरेर त्यतिकै पुग्छ मेरो लागि म दाइ सुपर एक्टिङ कम्पिटिसन भन्ने रियालिटी सोमा उहाँ हाम्रो डाइरेक्टर साहब पनि हुनुहुँदो रहेछ त्यहाँ उहाँ पनि हुनुहुन्थ्यो म त्यो बेलामा स्ट्रगल गरिरहेको बेलामा त्यो एक्टिङ कम्पिटिसनमा गरिरहेको बेलामा पहिलोचोटि तितो सत्यबाट आएको मान्छे हो दाइ भनेपछि मलाई त उहाँहरू चाहिँ भेरी क्रिएटिभ गट्स भएको मान्छे हो अब कुरा गरौँ दुई नायिकाको जो चर्चामा आउँछ साम्राज्ञी र पूजा शर्मा इज भेरी इनोसेन्ट र साम्राज्ञी सुपरस्टार नम्रता श्रेष्ठ र वर्षा राउत नम्रता श्रेष्ठ एन्ड वर्षा राउत दुईजनै द स्ट्रङ्गेस्ट एक्ट्रेस आई हेभ एभर सिन मलाई चाहिँ उहाँहरू जतिको चाहिँ हुन्छ नि फेस गर्न सक्ने मान्छेहरू कोही लाग्दैन अझ नम्रता त मलाई एकदमै स्ट्रङ लाग्छ भेरी स्ट्रङ भुवन केसी राजेश हमाल भुवन दाई भनेको चाहिँ देख्दै जलन हुने मान्छे क्या यो उमेरमा पनि मान्छे यतिको फिट यतिको राम्रो हुनसक्छ त भन्ने जस्तो लाग्ने क्या सदाबहार नायक होइन अब राजेश हमाल भनेर त महानायक अब हेर्नुहोस् मलाई राजेश दाईको चलचित्र जति मैले हेरेको छैन नि त्यति समय मैले उहाँसँग बिताएको छु त्यसकारण म उहाँ चलचित्रमा कस्तो देखिनुहुन्थ्यो त्यो आफ्नो पाटो हो व्यक्तिगत तवरले मैले कता राजेश दाईको नारी सामु पाएको छु क्या त्यसकारण उहाँसँग बस्दाखेरि तपाईँले दुईवटा नयाँ चिज सिक्नै हुन्छ यु गट टु लर्न अ लट होइन त्यसकारण दिस पिपल आर लेजेन्ड मेरो भन्ने एउटा त मेरो भन्ने औकात मेरो उहाँहरूको नाम लिँदाखेरि मैले कान्छ मार्नु पर्ने हो हाम्रो कल्चरमा कान्छ मार्नुपर्छ होइन तराईको कल्चरमा चाहिँ आफूभन्दा ठुलो मान्छेको नाम लियो भने कान्छ मार्नुपर्छ मेरो औकातै होइन उहाँहरूको बारेमा बोल्ने तर तपाईँले सोधिहाल्नु मैले बोल्दैन ल अब एक शब्द मात्रै ल निरशाहजीको कुरा गर्दा मेरो गुरुबा मैले एक शब्द मात्र खोजेँ मदन कृष्ण श्रेष्ठज्यू हरिवंश आचार्यज्यू मेरो भगवान अब जितु नेपाल केदार घिमिरे सीताराम कट्टल धुलबोस उहाँहरू चारजनै कमेडीलाई एक शब्दले कसरी भन्ने भाइ यसलाई त उहाँ जितु नेपाल त तपाईँले दिएको नाम हुँदै उहाँ त डक्टर हो भने होइन
जितु दाई जतिको सफा क्लियर मान्छे केही छैन क्या जिन्दगीमा बुझ्नु भएन सफा चट भन्छ नि हाम्रोमा सफा चट मान्छे हो उहाँ केदार घिमिरे केदार घिमिरे भनेको उहाँलाई हेरिसकेपछि चाहिँ मलाई आत्मसम्मान भन्ने चिज याद आउँछ क्या उहाँलाई हेरिसकेपछि चाहिँ हुर्मुस सीताराम कट्याल संसारको सबैभन्दा बलियो मान्छे हो है संसारको सबैभन्दा मेरो कता कता हाम्रो अनुहार पनि मिल्छ भन्छ त्यतिकै राम्रो छु नि तर संसारकै सबैभन्दा बलियो मान्छे सीताराम कट्यालले हामी युथहरू सबैलाई भनेको छ यदि तिमीले कुनै सपना देख्छौ भने त्यो सपनालाई यस्तरी समातेर राख कि 1000 तरिकाले छुटाउन खोजे पनि नछोड्ने जब तिमी त्यो सपनामा विश्वास गर्न थाल्छौ संसारले तिम्रो सपनामा विश्वास गर्न थाल्छ त्यो मान्छे हो यो त धुर्मुसले भनेको कुरो सन्दीपजीको म त दाइ स्ट्रगलिङ एक्टर हैन म स्ट्रगलिङ एक्टर राम्रो छ यो त पनि मैले केही पनि जोड्न चाहिन अब कुरा गरौँ सञ्चार नरेश भट्टराईको भन्नु न नरेश भट्टराईको मेरो दाइ अब मेरो 13 दिने दाइ दाइ मैले भने जीवनमा मलाई नरेश भट्टराईले जे भने पनि मान्ने मान्छे मध्येको हो मैले भने तपाईले जे भने पनि मान्ने भाइ अरू कोही पनि छ तपाईले त्यस्ता भाइहरू थुप्रै कमाउनु भएको छ तर त्यो मध्येको अग्रपन्थीको भाइ म त्यो पक्का पक्का अब सन्दीपले कमाउन बाँकी के छ सन्दीप भाइ एउटा माया भन्ने चिज यस्तो हुँदो रहेछ हैन जति पायो त्यति अझ पाउँ लाग्ने क्या हैन अझै पुगेको छैन मायाले भाइ किनकि अहिले सन्दीपलाई हेरेर धेरैले प्रशंसा गरेर उदाहरणको रूपमा लिएको मैले देखेको छु सन्दीपले क्या गर्यो नाम कमाएको छ दाम कमाएको छ संसार घुमेको छ माया पाएको छ यति धेरै पपुलारिटी छ सन्दीपको भनेर भन्नेहरू धेरै मैले पाएको छु भगवानको कृपाले सबै भएको पनि देख्छु म कि भनेपछि अब सन्दीपको रहर के त अब के अझ बढी पाऊँ भन्ने छ भाइ मेरो अल्टिमेट रहर भनौँ मेरो जीवनको अल्टिमेट रहर भनौँ मैले एकदम सायद यो भावनात्मक हुन्छ होला तर मेरो दाइले सोध्नुभयो त्यही भएर भनौँ मेरो अल्टिमेट मेरो जीवनको एकमात्र उद्देश्य के भन्दाखेरि मेरो लासमाथि नेपालको झन्डा लागोस् र सन्दीप छेत्री भन्ने कलाकार भन्ने शब्द त्यसमा जुटेर त्यसको देहासन भयो भन्ने खबर र त्यो मेरो मृत्युले मानिसलाई एकछिन भए पनि त्यो ठिकै थियो यार गयो भन्ने भागस त्यति मात्रै हो सन्दीप यो माया सन्दीपले पाइसकेका छ अब खाली सन्दीपको जुन लोकप्रियता छ यही लोकप्रियतामा रहिरहने कुरा हो सगरमाथा त एकचोटि चढ्ने पनि होइन तर चुचुरामा त रहिरहन सक्नु पर्यो बारम्बार चढ्छु भन्ने भन्दा पनि त्यो एउटा त्यो इतिहासलाई रचिसके पछाडि कायम राख्न सक्ने भन्ने कुरा हो मैले भने त्यही भएर त मैले भने सो हुन्छ नि वेन यु आर इन अ टपेस्ट पोजिसन अफ दिस वर्ल्ड जब तपाईँ संसारको सबैभन्दा अग्लो ठाउँमा हुनुहुन्छ देयर इज अ भेरी लेस स्पेस एन्ड लेस अक्सिजन माई फ्रेन्ड भन्थ्यो क्या होइन त्यहाँ चाहिँ एकदमै थोरै ठाउँ र एकदम कम अक्सिजन हुन्छ तर भाइ मेरो टेक्ने ठाउँहरू भनेको तपाईँहरू जस्तो हुनुहुन्छ मेरो अक्सिजन भनेको भगवान्हरू चाहिँ दर्शक भगवान्हरू हुन्छ अक्सिजन उहाँले दिइरहनु भएको छ टेक्ने ठाउँ तपाईँहरूले बनाइदिइरहनु भएको छ भने म अलिक बेर टिक्न सक्छु होइन त्यो त कुनै सङ्ख्यै छैन थ्याङ्क यू लम्बी रेसको घोडा हुन्छ नि होइन त्यो सन्दीप हो यो क्षेत्रको सन्दीप बहुआयामिक व्यक्ति हो धेरै कुरा जानेको छ धेरै कुरा गरेको छ सफलता पनि त्यो अनुसार मिलेको छ अब म अलिकति सन्दीपलाई दुःख दिने भएको छु यो भर्सक सोमा नगराउनु भन्छन् मान्छेले होइन गायकलाई आउने बित्तिकै गीत गाउन लाउने कुरो अब हास्य कलाकार आउने त्यो हँसाउँ भन्ने कुरा अथवा जसलाई जे छ त्यो गराइहाल्ने भन्ने कुरा त्यति राम्रो होइन तर म नाम लिँदै जाँदाखेरि अलिकति क्यारिकेचर होस् ल सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू होइन यो भाइले चाहिँ बोलायो कार्यक्रममा 2:30 बजे भनेर भनेको थियो 5:30 बजीसम्म पनि कार्यक्रम सुरु भयो यो कार्यक्रममा आउँदाखेरि त बरु संविधान चाँडै आउँथ्यो होला कार्यक्रममा बोल्ने टाइम छ पछि आयो जस्तो लाग्यो हाँस्यो र व्यङ्ग्य पनि भयो अहिले बुझिसकेँ माधव कुमार नेपाल वर्तमान परिप्रेक्ष्यमा सिल्भरको चिया खाँदा दिल चाँदी भएको छ शेरबहादुर देवा ए बाबा भगवान के भनेको के बिस्कुट खास खुरु रे यार छोडो रामचन्द्र पौडेल मलाई हाले एउटा चिया उमालेर खाछ आफ्नो भ्यू बनाछ हामीलाई के छ क्या अब युवा नेतामा जाउँ ल गगन थापा गगन दाईको चाहिँ एकदम गाह्रो छ मैले प्र्याक्टिस गरिरहेको छैन
तर गौन दाई चाहिँ मलाई फ्यान्टास्टिक पर्सनालिटी हकी पर्सनालिटी लाग्छ बोल्दाखेरि अब दाइले बोल्दा बोल्दै मान्छे पुग्छन् चाहिँ नि दाजुहरू हो नि होइन साँच्ची नै तर आज सन्दीप मलाई यो कुराकानी यसरी गर्न पाउँदा साह्रै खुसी लाग्यो रमाइलो लाग्यो होइन अब सन्दीप काम गर्दै जाँदाखेरि कहिलेकाहीँ तलमाथि अथवा अलिकति कसैलाई असन्तुष्टि आफ्नो डामा छ ओके के हुन्छ कसो हुन्छ त आफ्नो डामा छ किनकि निरन्तर रूपमा काम गर्नु सबभन्दा ठुलो कुरा हो लागिराख्नु सबभन्दा ठुलो कुरा हो होइन र जुन वेमा सन्दीप हिँडेको छ जसरी सफलता मिलेको छ अझ बढी सन्दीपलाई सफलता मिल्नेछ यो मलाई थाहा छ त्यो उचाइ सन्दीपको बन्नेछ जुन उचाइ एउटा टाइटल हुनेछ भोलि गएर वाह यो शब्द रेकर्ड गरेर राख्नुहोस् नरेश भट्टराई दाईको मुखबाट निस्केको हो यो आशिष हो कुनै दिन यसको बारेमा कुरा सन्दीप हातमा मैले उपहार ल्याइसकेको छु मेरो भाइलाई उपहार दिएको मन पनि पर्छ यो चियापान यो नेपालको पहिलो टी लाउन्जको तर्फबाट यो टी अबे कस्तो यो त चिया त डबल रहेछ नि डबल दुईटै हो यो एउटा लोने एउटा साथी हो अनि बाबामा खै त बाबामा पनि आउँछ यो बिरयानीको शौकिन एक किसिमको खाना मनपर्छ यो बिरयानी हाउसको तर्फबाट बिरयानीको कुपन यो चाँडै नै भजाइहाल्नु पर्यो यो देशकै पहिलो बिस्किट नेभिकोको तर्फबाट नेभिकोको यो उपहार विभिन्न फ्लेभर नेभिकोको यहाँ छ एकदमै खुसी लाग्छ मलाई पनि साह्रै खुसी लाग्यो है आज सन्दीपसँग यसरी कुरा गर्न चिया दिएपछि चिया पकाउने भाँडा साँडा केही छ भने त्यो पनि यही लिएर जाने यो पो पार्नुहोस् दाइ ठिक छ यो राम्रो छ दाइ मियाको साउजीले मेन भन्नुभयो नि दाइ भाँडा साँडा पनि है त्यहाँ छैन नि म फेसबुक लाइभ गरेर भनिदिन्छु दाइ अपार्ट फ्रम जोक एकदमै खुसी लाग्यो थ्याङ्क यू भेरी मच दाइ फर इन्भाइटिङ मी मलाई बोलाइदिनु भयो र म चाहिँ यो अन्तर्वार्ता भन्दा पनि अन्तर्मनको यात्रा कुरा गरेको जस्तो भयो एउटा दाजुभाइको कुरा घरमा बसेर चिया खाँदै गरेको गफ भयो मलाई यसरी अवसर दिनुभयो थ्याङ्क यू भेरी मच थ्याङ्क यू मेरो भाइ ल लास्टमा चेयर्स जय होस् सबैको सिल्भर चियापान विथ नरेशको प्रायोजक नेभिको बिस्किट्स भनेकै नेभिको खाँदाखेरि सधैँ नेभिको कोकोनट नै रोज्नु होला नेभिको हेल्दी फुड हेल्दी मुड सह प्रायोजक एरोलाइट AAC ब्लक्स आधुनिक युगको सुरक्षित निर्माण एरोलाइट AAC ब्लक आधुनिक युगको सुरक्षित निर्माण स्मार्ट होलिडेज प्राली काठमाडौँ यात्राको लागि भरपर्दो साथी स्मार्ट होलिडेज बिरयानी हाउस बालुवाटार काठमाडौँ अरबियन बिरयानीको असली स्वाद बिरयानी हाउस